नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डारी टिभी च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु सदाको जस्तै श्री स्वस्थानी व्रत कथा लिएर। र आजको भाग रहेको छ अष्टविंशौं अध्याय भनेको छ, अठाइसौँ अध्यायमा आइपुगेका छौँ हामी। चन्द्रावती व्रत कृत नाम भनिएको छ यस अध्यायलाई, किनकि चन्द्रावतीले जस्तो मुढोको भएर बस्नु परेको थियो शाली नदीमा, तर त्यो मुढो अवस्थामा पनि कसरी फेरि व्रत गरिन्त भन्ने विषयमा अत्यन्तै रोचक कथा रहेको छ। विशेष ध्यान दिएर सुनिदिनु होला। र कथा सुन्नुभन्दा पहिले अवश्य पनि हातमा फुलपाती, अक्षता, चन्दन जे छ लिएर, जे जस्तो अवस्थामा हुनुहुन्छ त्यही स्थिति अनुसार, यदि समय छैन भने अवश्य पनि काम गर्दै पनि सुन्दै पनि गर्न सक्नुहुनेछ। अत्यन्तै ध्यानपूर्वक कथा सुनिदिनु होला। हजुरका इच्छा मनोकामना माता स्वस्थानी माताले पुरा गरिदिउन् भन्ने आशा राख्दै आउनुहोस्, यहाँ सानो मङ्गलाचरण गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तनुवन्ति दिव्यैस्तवैर वेदहि साङ्ग पद क्रमोपनिषदैर गायन्ति यम सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो बपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्ता बोली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततो जयमुदीरयेत् अथ अष्टाविंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ है अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिमीहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन्द्र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो, यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ लौले भनी सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भने। उनीहरू गए अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेक्यो कि मुख धुन शाली नदीमा जाँदा शाली नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई, माथि आएर मुख नधोएरै खान्छु भनी भात हातमा दिन साथन् खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लग्यो अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्य नारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नगिज गएर भनिन्, तपाईँहरू देवता हौ कि मनुष्य हौ, म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्न दान दिनुहोस्, म के पापले यस्तै भएँ, मेरो कसरी उद्धार होला। यति चन्द्रावतीको चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ स्नान गर्न आयौँ, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँ पनि
ही व्रत कर संपूर्ण पाप नाश भएर उद्धार होला। यति सुनी चन्द्रावती मन मनै विचार गर्दथिन्, मैले अरू त केही पाप गरेकी थिइन, डोलेहरूले संस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको, मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दली फालिदिएकी हुँथेँ, मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथेँ, ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए, आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भने कि ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरको व्रत गर्दछु, यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्। हे अप्सरा हो, हा स्वस्थानी परमेश्वरको व्रत विधि के हो, के गर्नुपर्दछ, यो सबै आज्ञा हवस। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनीलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय खुड्का सुपारी, अष्टोत्तर सय यज्ञ सूत्र र अष्टोत्तर सय रोटी तथा जात जातका फुल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फल फूल र कस्तुरी मेवा मिष्ठान्न वस्त्र भेटी चढाउनु, अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु, हे ईश्वरी भनेर मनले चितवर माग्नु, अनि प्रसाद झिक्नु र अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ यज्ञसूत्र आठ पान आठ कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मृत छोरालाई दिनु र मृत छोरा पनि नभए मेरो अमुक कामना सिद्ध भवस् भनी गङ्गामा बगाइदिनु, सय रोटी आफूले स्वफलहार गर्नु, रात्रिमा जाग्रम बस्नु, यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानेस, अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्, त्यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो, महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखिन् र उनको नगी चाहिँ गई, हे अप्सराहरू हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु, अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन् र श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको मनले चिताएको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ्य लिई स्तुति गर्न लागिन्, हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नु हवस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्य कि साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पनि हजुर, देवता कि पनि हजुर, पनि हजुर अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेष र शारदाले नसकेको म कसरी सक्दछु, म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनु हवस।
यति भनी अर्घ्यदिन तब पूजा समाप्त भयो र अप्सराहरू बिदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारामा खरको झुपडी बनाई श्री स्वस्तानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रात काल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ पान आठ कुर्का सुपारी सगुन समेत लिई हे ईश्वरी मेरा स्वामी यहाँ छैनन् कसलाई दिउँ मेरा पति नवरासित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिइन्। सय रोटी आफूले फलाहार गरिन्। अनि स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्तानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथायाम चन्द्रावती व्रत कृत नाम अष्टाविंशो अध्याय। हे उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काली वर्षतु वर्जन्य पृथ्वी सस्य शालिनी देशोयम क्षोभ रहितो ब्राह्मण सन्तु निर्मय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचिद्योदार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्य पहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात् मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री श्री स्वस्थानी दिव्यार्पणमस्तु। अवस्थ दर्शकवृन्द यति बेरसम्म कथा ध्यानपूर्वक सुन्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र आफ्नो हातमा लिएका फुलहरू मन्त्र पुष्पाञ्जलि गर्दै भगवती माताको स्वस्थानी मन्दिरमा अथवा मूर्तिमा केमा जहाँ जस्तो अवस्था हुन्छ त्यही उनको नाममा चढाइदिनु होला र आफ्नो मनको इच्छा जे छ इच्छित वरदान माग्नुहोला। भगवती स्वस्थानी माताले अवश्य पनि हजुरको इच्छा पुरा गरिदिनुहुन्छ किनकि यदि ध्यानपूर्वक सुन्नुभएको छ भने अवश्य पनि अब हजुरको इच्छा पुरा हुने नै छ। अवस्था यति भन्दै आजको विषयबाट बिदा मान्न चाहन्छु र जाँदै दुईवटा भजन सुनाएर जानेछु। अवश्य पनि ध्यानपूर्वक भजन सुनिदिनु होला। हे नारायण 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 कै नाम नारायण कै नाम जपेर वैकुण्ठमा जाम नारायण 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 कै नाम नारायण कै नाम जपेर वैकुण्ठमा जाम जय हो श्रीमन नारायणको जय हो। हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुल जय स्वस्थानी माता।